नमस्कार, अस्तित्व.com को ताजा खबरमा यहाँलाई स्वागत छ। उपस्थित छु म कार्यक्रम सञ्चालिका सुनिता विश्वकर्मा। सुरु गरौँ अहिलेसम्मका मुख्य खबरबाट। ललितपुर महानगरपालिका वडा नम्बर 20 एक महिने कपडाको झोला ब्याग बनाउने तालिम सम्पन्न। सांसद भवन हेर्न पुगेका लघुवित्त पीडितको प्रहरीसँग खम्सी। नेपालमा डेङ्गुबाट 3 मृत्यु, 4,000 भन्दा बढी संक्रमित। सुन आज तोलामा 500 रुपियाँले बढेर 1,12,700 रुपियाँमा कारोबार। हिन्दीलाई विश्वभाषा बनाउने प्रयासमा भारत। अब सुरु गरौँ पुरा समाचार। ललितपुर महानगरपालिका वडा नम्बर 20 आयोजना तथा आवास तथा पूर्वाधार विकास केन्द्र नेपालको व्यवस्थापनमा एक महिने कपडाको झोला ब्याग बनाउने तालिम सम्पन्न भएको छ। एक महिने कपडाको झोला ब्याग बनाउने तालिममा जम्मा 40 महिलाहरूको सहभागिता रहेको थियो। प्लास्टिक जन्य झोलाको प्रयोग न्यूनीकरण गर्ने उद्देश्यको साथ सञ्चालित तालिममा सहभागीहरूलाई विभिन्न प्रकारका कपडाको झोला बनाउने सिप प्रदान गरिएको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 20 वडा अध्यक्ष चन्द्रलाल महर्जनको प्रमुख अतिथिमा तालिम सम्पन्न भएको हो। कार्यक्रममा वडा सदस्य गीता महर्जन, शैलेन्द्र साके, अमर डङ्गोल, मङ्गला देवी नेपाली, प्रशिक्षक टङ्क कुमारी श्रेष्ठ, आवास तथा पूर्वाधार विकास केन्द्र नेपालको अध्यक्ष प्रदीप जोशी लगायतको बाक्लो उपस्थिति रहेको थियो। एक महिने कपडाको झोला ब्याग बनाउने तालिममा उत्साहपूर्वक सहभागी हुने प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुको साथसाथै वडा नम्बर 20 जनप्रतिनिधिहरूलाई पनि मायाको चिन्ह प्रदान गरिएको थियो। लघु वित्तीय संस्थाहरूले गरिब जनताहरूलाई पीडा दिँदा पनि राज्य मौन भएको भन्दै लघु वित्तीय संस्था विरोधको संघर्ष समिति नेपालको अगुवाईमा सांसद भवन घेराउ गर्न खोज्दा केही आन्दोलनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। काठमाडौँको माइतीघरबाट बानेश्वरतर्फ अघि बढ्ने क्रममा निषेधित क्षेत्र तोड्न खोज्दा केही बेर आन्दोलनकारी र प्रहरीबीच खम्साखम्सी समेत भएको थियो। आन्दोलनमा सहभागीहरूले लघुवित्तका कारण आफूहरू पीडित भएको भन्दै सरकारले समस्या समाधान गर्न पनि माग गरेका थिए। उनीहरूले आफ्ना माग पूरा नभई घर नफर्किने समेत बताएका छन्। हामी ब्याङ्कको पैसा लियौँ तर सर ब्याङ्कको पैसा लिएर हामीले कालिका ब्याङ्कबाट निकाल्यौँ, फरवारमा तिर्यौँ, फरवारमा निकाल्यौँ, आशामा तिर्यौँ, आशामा निकाल्यौँ, मुक्तिनाथमा तिर्यौँ, मुक्तिनाथबाट निकाल्यौँ, के भन्छ नेपाल सेवा विकास ब्याङ्कमा तिर्यौँ, नेपाल सेवा विकास ब्याङ्कबाट निकाल्यौँ, निर्धनलाई तिर्यौँ, निर्धनबाट निकाल्यौँ, के भन्छ त्यो के ब्याङ्क निकालेको सबै तिरिसकेको छ। हामीले खास छैन यो ब्याङ्कमा निकाल्यौँ, यो ब्याङ्कमा तिर्यौँ, यो ब्याङ्कमा निकाल्यौँ, यो लास्ट ब्याङ्कमा के भयो भने लास्ट ब्याङ्कमा तिर्न त पैसा भएन, पैसा नभएपछि मित्र ब्याजमा निकाल्यौँ, मित्र ब्याजमा निकालेपछि किस्ता तिर्यौँ, किस्ता तिर्यौँ, अनि फेरि त्यो ब्याङ्कमा निकाल्यो, फेरि मित्र ब्याजलाई तिर्यौँ, वा यो भएर हामी फसेको हो। बाँकी त के गर्न सक्यौँ, राज्यले अहिलेसम्म हेरेको छैन। हामीलाई दिदीबहिनीको चुलो दिदीबहिनीलाई मर्नबाट बचाइएको छ, दिदीबहिनीलाई न्याय दिन पऱ्यो सरकार भनेर हामीले माग गरेको हो। सरकार हिसाब किताब गराइदियो, दिदीबहिनी लुटिएको हुनुहुन्छ, दिदीबहिनीले यदि गल्ती गर्नुभएको छ भने आएर
हेर्नु पर्यो राज्यले। यदि उनीहरूले गल्ती गरेर लुटेको छ भने उनलाई सजाय हुनु पर्यो। पहिलो नम्बर यो देशबाट यो लोकवित्त संस्था खारिज हुनैपर्छ। जबसम्म यो लोकवित्त खारिज हुँदैन तबसम्म यो देशमा शान्ति हुँदैन। नेपालमा डेङ्गुको संक्रमणबाट 3 जनाको ज्यान गुमेका छन् भने 4,000 भन्दा बढी संक्रमित भएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार गत जनवरीदेखि 24 जुलाईसम्म डेङ्गुको संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 4,289 जना संक्रमित भएको हो। 69 जिल्लामा डेङ्गु संक्रमण देखिएको छ। नेपाली बजारमा सुनको मूल्य आज बढेको छ। सुन आज तोलामा 500 रुपियाँले परेर 1,12,700 रुपियाँ पुगेको नेपाल सुनसादी व्यवसाय महासङ्घले जनाएको छ। मङ्गलबार सुनको मूल्य तोलाको 1,12,200 रुपियाँ थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। तोलामा 10 रुपियाँले बढेर चाँदी आज 1,465 रुपियाँमा कारोबार भइरहेको छ। भारतले हिन्दीलाई विश्व भाषा बनाउने प्रयास गरेको छ। हिन्दीलाई विश्वव्यापी भाषाको रूपमा प्रवर्धन गर्न भारत सरकारले संयुक्त राष्ट्रसङ्घलाई 10 लाख अमेरिकी डलर प्रदान गरेको छ। संयुक्त राष्ट्रसङ्घका लागि भारतका स्थानीय प्रतिनिधि रुचिना कम्बोजले राष्ट्रसङ्घको विश्व संसार विभागकी उपसचिव मेलिना फ्लेलिङलाई उक्त रकम बराबरको चेक हस्तान्तरण गर्दै बहुभाषीको बृहत्ता उद्देश्य तथा भाषागत समावेशी प्रबन्धनलाई भारत सरकारको योगदानबाट सहयोग पुग्ने विश्वास व्यक्त गरे। यो सहयोगबाट विश्व राष्ट्रले हिन्दी भाषालाई बढी प्रयोग गर्नका साथै त्यसबाट अन्तर्राष्ट्रिय मामिलामा हिन्दी भाषीको संलग्नता पनि बढाउने विश्वास भारतीय राजदूतले व्यक्त गरे। हस्त, आजका लागि यति नै। भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।